इलाका खबर निरन्तर खोज र खबरदारी हामी आउन सक्दैनौँ होला तपाईँहरू वडा पालिका हुँदै अहिले आज चाहिँ हामीले जिल्लालाई पनि पूर्णताको चाहिँ घोषणा गर्न सकेका छौँ। हामी यो जिल्ला तहसम्म आइसकेका छौँ। त्यस कारण यो तहमा आउँदाखेरि हामीलाई यो आइएनजिओदेखि लिएर स्वदेशबाट विदेशबाट पनि धेरै खोपको सिलसिलामा धेरै सहयोग हामीलाई प्राप्त भएको छ। यी सबै कुराहरूको सम्मिश्रणबाट संयोजनबाट आज चाहिँ हामी यो अवस्थामा आएका छौँ। तपाईँहरूलाई फेरि पनि बधाई छ, शुभकामना दिन चाहन्छु। र हाम्रो गण्डकी प्रदेशको माननीय मुख्यमन्त्रीज्यू सुरेन्द्र राज पाण्डेज्यू हुनुहुन्छ। उहाँलाई मैले बिहान मात्रै भेटेर उहाँको निवासबाट म यहाँ आएको हुँ। उहाँले पनि तपाईँहरू सबैलाई शुभकामना र बधाई सुनाइदिनु होला भनेर भन्नुभएको छ। मैले त्यो सन्देश पनि हाम्रो मुख्यमन्त्रीज्यूको सन्देश पनि तपाईँहरूलाई यो कार्यक्रमको सफलताको शुभकामना र तपाईँहरू बागलुङवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट पनि गण्डकी प्रदेश सरकारको तर्फबाट पनि बधाई सुनाइदिनु होला भनेर भन्नुभएको छ। म त्यो पनि भन्न चाहन्छु। धेरै कुराहरू हाम्रो सचिवले राखिसक्नु भएको छ। हाम्रो मन्त्रालयको तर्फबाट औरङ्गजेबले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। म यतातिर खोपको आवश्यकता, खोपको महत्त्वको कुराहरू, कति प्रकारको खोपहरू हुन्छन् भन्ने यो सबै प्राविधिक कुराहरू तपाईँहरू योभन्दा अगाडि नै आइसकेको छ। म त्यतातर्फ जान चाहन्छु। नेपालको संविधान 2072ले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा परिभाषित गरेको छ र नागरिकको आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति पनि गरेको छ। जनस्वास्थ्य सेवा ऐन 2075मा खोप सेवालाई आधारभूत निशुल्क स्वास्थ्य सेवाको सूचीमा राखिएको छ। खोप सेवा प्राप्त गर्नु कानुनबद्ध नागरिकको अधिकार पनि हो। खोप सेवालाई व्यवस्थित बनाउनको लागि खोप ऐन 2072 एवं नियमावली 2074 र खोप सेवा सञ्चालन तथा व्यवस्थापन 2075ले गुणस्तरीय खोप सेवा सुनिश्चितका लागि कानुनी प्रावधानहरू तय गरेको छ। तसर्थ यी सबै व्यवस्थाहरूले राज्यको खोप सेवाप्रतिको जिम्मेवारी प्रष्ट हुन्छ। राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारको उच्च प्राथमिकतामा प्राथमिकता प्राप्त कार्यक्रम हो। खोप कार्यक्रम विभिन्न स्वास्थ्य कार्यक्रममध्ये लागत प्रभावकारी कार्यक्रममध्ये एक हो। राष्ट्रिय खोप कार्यक्रमले देशका विद्यमान खोपबाट बचाउन सकिने रोगहरू को भार घटाउनको साथै बाल रुग्णता र बाल मृत्युदर घटाउन समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। खोप पहिलो आधारभूत र अत्यावश्यक सेवा पनि हो। आधारभूत स्वास्थ्य सेवा स्थानीय तहबाट सञ्चालन र व्यवस्थापन हुने कानुनी व्यवस्था रहेको छ। खोप कार्यक्रमले बाल मृत्यु घटाउन तथा पूर्व सङ्ख्यामा रुग्णता तथा अपाङ्गता हुनबाट जोगाएको छ। खोपकै माध्यमबाट फिभर जस्तो डरलाग्दो रोगलाई संसारबाटै उन्मूलन गरिएको छ भने 2010 पोलियो रोग शून्यको अवस्थामा कायम रहेको छ। साथै 2026 दादुरा रुबेला रोग निवारणको लक्ष्य पनि नेपाल सरकारले आत्मसात गरेको छ। अब हाम्रो यो मुस्ताङको जनप्रतिनिधिज्यूले भन्नुभएको छ हाम्रो यो मुस्ताङको हस्पिटलको अलिकति अवस्था दयनीय छ भनेर। हामीले गण्डकी प्रदेश सरकारले मुस्ताङको अस्पतालको लागि चाहिँ भौतिक पूर्वाधार निर्माणको लागि हामीले त्यहाँ रकम छुट्याएका छौँ र त्यो निर्माण कार्य अगाडि बढी पनि रहेको छ। हामीले चाहिँ पौष मसान्तसम्म त्यो निर्माण कार्य सम्पन्न हुनेछ भनेर हामीले अपेक्षा पनि राखेका छौँ। त्यसपछि मुस्ताङ जिल्लाको अस्पताल अलिकति व्यवस्थित र अलि स्तर उन्नति भएर अगाडि बढ्ने कुरा हामीले अपेक्षा राखेका छौँ। र उहाँले चाहिँ एउटा डक्टर अलिकति विशेषज्ञ डक्टरको प्राप्ति राखिराख्नु भएको छ। हामी एकदमै प्रयासमा विशेषज्ञ डक्टर एकजना मुस्ताङमा पठाउनको लागि हामीले पहल गरिराखेका छौँ र अस्ति एकपटक हामीले तयार पनि गरेका थियौँ। प्राविधिक कारणबाट चाहिँ उहाँलाई चाहिँ हामीले त्यहाँ पठाउन सकेनौँ र आगामी दिनमा छिट्टै नै त्यहाँ चाहिँ यो विशेषज्ञ डक्टरको चाहिँ एड्रेस हुने कुरा म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अनि हाम्रो जिल्लामा पनि मान्यज्यूले महिला सुरक्षा
कुराहरू चाहिँ प्रोत्साहन भत्ता चाहिँ काटिएको छ भन्नुभएको छ, त्यो चाहिँ हामीले काटिएको छैन, त्यो 3 करोड 60 लाख रुपियाँ यसपालि हामीले राखेका छौँ। त्यस कारण चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने महिला स्वयंसेविकाहरू हुन्छ उहाँहरूको मनोबल बढाउने प्रोत्साहित गर्ने खालको कार्यक्रमहरू धेरै राखिएका छौँ र त्यसमा बजेट पनि पूर्ण रूपमा बजेट रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो हस्पिटललाई हाम्रो लिलबहादुर थापा नामले यो चाहिँ बागलुङको अस्पताललाई भर्लागिरी अस्पताललाई चाहिँ यो 50 बेडको अहिले छ, यसलाई 100 बेडको गर्नुपर्छ। यसमा धेरै बिरामीहरू यो धेरै ठाउँबाट धेरै ठाउँको हब पनि पर्ने भएको हिसाबले यसलाई चाहिँ 100 बेडमा लानुपर्छ भनेर उहाँले चाहिँ प्रस्ताव गर्नुभएको छ। यो हामीले गण्डकी प्रदेश सरकार अन्तर्गत यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको रूप चाहिँ हामीले यो हस्पिटलको स्तर उन्नति गर्ने कुरा, यसमा पूर्वाधार विकास गर्ने कुराहरू र दक्षिण जनशक्ति पठाउने कुराहरू, धेरै कुराहरू चाहिँ हामीले अहिलेको नयाँ बजेटमा व्यवस्था गरेका छौँ। र यो 100 बेडको पुर्याउनुको लागि पनि तपाईँहरू अब कच्चा प्राप्तिको लागि 35 को पनि जग्गा चाहिन्छ, यो 100 बेडको हस्पिटल राख्नुको लागि तपाईँहरूले जग्गा प्राप्तिको लागि प्रयास गर्दै जानुहोला। र त्यसमा गण्डकी प्रदेश सरकारको तर्फबाट हाम्रो एकदमै प्रयास रहने कुरा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। र जग्गा प्राप्ति भइसकेपछि अब अथवा प्राप्ति हुने निश्चितता भइसकेपछि के गर्न सकिन्छ हामी बसेर सल्लाह गरेर तपाईँहरूसँग सुन्दै गर्नुहोस् होइन, त्यो भएको हुनाले चाहिँ योतर्फ हामी एकदमै पोजिटिभ रहेको कुरा पनि राख्न चाहन्छु। र अर्को चाहिँ यो बागलुङ अस्पतालमा हरेक घन्टा ट्रमा सेन्टर हाम्रो माननीय पूर्व मन्त्रीज्यूले पनि अघि राखिसक्नु भएको छ, यो हरेक घन्टा ट्रमा सेन्टर भनेर हामीले चाहिँ एउटा यही यसैको हातभित्र सञ्चालन गर्ने गरी चाहिँ अहिलेको बजेटमा हामीले 30 लाख रुपियाँ चाहिँ बजेट पनि राखेका छौँ। 30 लाख रुपियाँको बजेटले भोलिका दिनमा हामी सुरुवात गर्दैछौँ र त्यसमा के कस्तो जनशक्तिहरू चाहिन्छ भन्ने कुराहरू पनि हामीले धेरै व्यवस्था यो पालिको बजेटमा हुन त हामी यो मन्त्री भएर यो कार्यभार सम्हालेको स्मरण गर्ने हामीले चाहिँ शपथ ग्रहण लिएको हो, धेरै समय त भएको छैन, त्यसको लगत्तै फेरि बजेट बनाउनु चलाउनु पऱ्यो, त्यसमा पनि फेरि विश्वासको मत दिनुपर्ने 28 गते मात्रै हामीले विश्वासको मत लियौँ र छोटो समयमा हामीले बजेट निर्माण गरेका छौँ। र यो बागलुङको अस्पतालको लागि चाहिँ धेरै कुराहरू हामीले नयाँ व्यवस्था गरेका छौँ, तपाईँको भन्दाखेरि धेरै लामो पनि हुनसक्छ। यो भन्दाखेरि अस्पताल बागलुङको लागि चाहिँ हामीले कोनकोस टोपी सेट खरिदको लागि, त्यस्तै गरेर डिजिटल रेडियोग्राफी सिस्टम विथ एसेसरिज खरिदको लागि, इको मेसिन खरिदको लागि, हाइड्रोसिल शल्यक्रिया कार्यक्रमको लागि, त्यस्तै गरेर नेसनल इन्टेन्सिभ केयर युनिट एनआइसी सञ्चालनका लागि, एनपिएल मेसिन खरिदको लागि, त्यस्तै गरेर फिजियोथेरापी विभाग सञ्चालनको लागि आवश्यक औजार उपकरण सामग्री खरिदको लागि, युटेरिन ल्याब्स निशुल्क लागि, अस्पतालको महिलाको लागि बायोग्यास प्लान्ट, वेस्ट पिकको निर्माण गर्नको लागि, थुप्रै थुप्रै शिक्षकहरूमा हामीले त्यसै गरेर आइसियु, पिआइसियु, एनआइसियु, एसडियु, भेन्टिलेटर, डायलासिस, ट्रमा, मेटर्निटी, सर्जरी, एक्सटेन्डेड ओपिडी, पिएमआर सर्भिस, शैयाहरू आदि नियमित सञ्चालन तथा निरन्तरताको लागि हामीले मेडिकल अफिसर 8 तहको 1 जना, मेडिकल ल्याब टेक्नोलोजिस्ट 7 तहको 2 जना, ल्याब टेक्निसियन 5 तहको 1 जना, स्टाफ वर्क्स 5 तहको 19 जना, हेल्थ असिस्टेन्ट 5 तहको 4 जना, रेडियोग्राफर 5 तहको 1 जना, लगायत धेरै धेरै जनशक्तिहरू पनि यसपालिको बजेटमा हामीले चाहिँ निरन्तर गरेका छौँ र त्यही अनुसारको बजेटको व्यवस्था पनि गरेको छ। त्यस्तै गरेर मात्रै यहाँका उपचार सेवाको लागि औजार उपकरण खरिद भनेर
यो आँखा उपचारको लागि पनि हामीले थप विशेषज्ञ डक्टर पनि हामीले यहाँ पुष्टि गरिसकेका छौँ। डक्टर पनि आउँदै हुनुहुन्छ, अघि नै हामीले भन्यौँ 21 विशेषज्ञ डक्टर र सबै गरेर 35 भनेर भन्यो। त्यो 35 मध्येमा 20 अरू पनि डक्टरहरू आउँदै हुनुहुन्छ र हामीले त्यो अस्तित्व पनि लगाइसकेको कुराहरू म जानकारी गराउन चाहन्छु। यी सबै कुराहरूको लागि 5,31,68,000 बजेट यो अस्पतालको लागि चाहिँ विनियोजन भएको छ यसपालि नयाँ। त्यसमा इक्विपमेन्ट, औषधि र तलब भत्ता बाहेक हो, यो तलब भत्ता इक्विपमेन्ट र औषधि बाहेक 5,31,68,000 व्यवस्था गरिएको छ। त्यस्तै गरेर त्यो आयुर्वेदिक अस्पतालहरूको लागि पनि त्यही अनुसारको चाहिँ थप व्यवस्था गरेको छ। धेरै कुराहरू यो भनिरहँदाखेरि धेरै लाभ पनि हुन्छ होला। त्यस कारणले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको लागि हामीले 1,57,60,000 रुपियाँ बजेट नियोजन गरिएको छ। यी लगायत धेरै कुराहरू यसपालि थप गरिएको छ। यद्यपि यहाँको आवश्यकता, यहाँको जनताहरूको चाहिँ आकाङ्क्षा र चाहनाअनुसार यो अपनाएर पनि हुनसक्छ। समयअनुसार हामीले यसलाई यो हस्पिटललाई स्वरोन्नति गर्दै जाने र त्यही अनुसारको दक्ष जनशक्तिहरू पनि हामी थप्दै जाने कुराहरू पनि हामी आउँदा दिनहरूमा गर्दै जानेछौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई म एस्योरेन्स गराउन चाहन्छु। र मुख्य गरेर आजको यो महत्त्वपूर्ण कार्यक्रम यो खोप सुनिश्चितता जिल्लाको रूपमा चाहिँ बागलुङ जिल्ला घोषणा भएको छ, मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। तपाईँहरू सबैसँग भेटघाट भएर यो खुसी बाँड्ने अवसर पनि प्राप्त भएको छ र आउँदा दिनहरूमा यो यो स्वास्थ्य क्षेत्रमा यो क्षेत्रकै हबको रूपमा रहेको यो धौलागिरी अस्पताल बागलुङको लागि चाहिँ हामीले के गर्न सक्छौँ। बागलुङबाट धेरै माननीय तपाईँहरूलाई पनि सुनाइहाल्नु थाहा त छँदै छ, त्यति 11 एउटा जिल्लाबाट 11 माननीय युवाहरू तपाईँहरूले पठाउनु भएको छ। तपाईँहरू धेरै भाग्यमानी पनि हुनुहुन्छ, 11 माननीय युवाहरूले सरकारलाई घर जगाएपछि अब जे कुरा मागे पनि पुरा नहुने कुनै छैन जस्तो मलाई लाग्छ। त्यस कारणले यति धेरै माननीयहरू तपाईँहरूले पठाइराख्नु भएको छ, त्यस कारण तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँहरू आजको महत्त्वपूर्ण घोषणा कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सफल पनि भएको छ। मेरो त्यो क्याबिनेट बैठक 4 भनेको फेरि अलिकति पछि 7 आउँछु, त्यसपछि तपाईँहरूसँग अब छिट्टै विवाह हुनुपर्ने यहाँहरूसँग विवाह पनि माग्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धेरै बधाई धन्यवाद दिन चाहन्छु। लाका खबर निरन्तर खोज र खबरदारी।